आजको यो जुन मतदान हो टोकेको समय 8 बजेभित्र 35 स्थानमा काठमाडौँ सहित 35 स्थानमा चाहिँ सुरु भएको छ। सबै ठाउँमा एकदमै अहिलेसम्ममा कतिपय स्थानमा सकिनै सक्यो भन्ने नै आएको छ भने कतिपयमा 50%भन्दा बढी मतदान भइसकेको अवस्था छ। र अहिले यहाँ काठमाडौँमा चाहिँ अहिले मलाई यति नै प्रतिशत भन्दा पनि अहिले 12 बजेसम्ममा करिब करिब 1800 जति भोट मतदान भइसकेको अवस्था छ। यो चाहिँ बिहान 8 बजेदेखि सुरु भएर 4 बजेसम्म आज मतदानको समय साँझ 4 बजेसम्मको हो। र हाम्रो यो 4 बजेभित्र चाहिने जो मतदान केन्द्रभित्र छिरिसक्नुहुन्छ उहाँहरू सबैले मतदान गर्न पाउनुहुन्छ। र मतदाता नामावलीमा नाम भएकोलाई मात्रै हामीले मतदान गर्न पाउने र यसपालि हामीले छुट मतदाता भनेर पनि राखेका छैनौँ। आज मतदान सकिएपछि सबै केन्द्रबाट काठमाडौँमा नै कलेक्सन हुन्छ मतदान मतपत्रहरू र त्यसपछि कलेक्सन भएर आएपछि मतदान मतगणना सुरु हुन्छ। त्यसको लागि 2 दिन या 3 दिन समय लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ। कतिपयले आजै एयर कुरियरबाट पठाउनु हुनेहरूले आज सक्ने बित्तिकै जहाँ जहाँ एभाइलेबल छ पठाइसक्नुहुन्छ। अब हाम्रो दिपायलदेखि आउनुपर्ने भएकोले केही 1-2 दिन समय चाहिँ लाग्छ भन्ने छ। अलिक पछाडि भएर तान्नुहोस् है।